हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको च्यानलमा स्वागत छ। ओलिज स्टोरमा JBL का प्रोडक्ट त भुम मारसँग आएको आइछ भने तपाईले आज मेरो अगाडि के देख्दै हुन्छ JBL को अर्को पार्टी बक्स देख्दै हुन्छ। र पार्टी बक्स एकदम क्यूट नाम छ, पार्टी बक्स इनकोर भनेर देखेको छ नि। यसमा तपाईले दुईटा माइक्रोफोन पनि पाउनुहुन्छ। तपाई सानो तिनो एनाउन्समेन्ट गर्नुपर्ने छ, तपाई क्लास लिनुपर्ने छ या ट्राभलमा गएर हुन्छ नि केही कुरा एनाउन्स गर्नुपर्ने छ भने ठुलो भन्दा ठुलो स्पिकर बोकेर जानुपर्ने काम र यो सानै स्पिकरले मज्जाले तपाईलाई गराइदिन्छ। आउ यो JBL को स्पिकर कस्तो छ। JBL को बट्टामा तपाईले हेर्न सक्नुहुन्छ पार्टी बक्स इनकोर भनेर यहाँ लेखिएको छ। त्यस्तै यो बट्टामा तपाईले यहाँ सानो लोगो दुईटा पनि देख्नुहुन्छ। यसमा चाहिँ एउटा रेड डट डिजाइन पनि पाएको छ। त्यो भनेको डिजाइन राम्रो छ भनेर दिने एउटा अवार्ड जस्तै हो नि। त्यसमा चाहिँ एउटा तपाईले IF अवार्ड पनि तपाईले पाउनुहुन्छ। त्यो पनि डिजाइनकै लागि भन्ने बुझिन्छ यहाँनिर। त्यो पनि 2022 को भनेपछि यो भन्दा अगाडिको वर्षमा यसले अवार्ड पनि जितेको छ डिजाइनमा। भनेपछि कस्तो क्यूट होला भन्ने कुरो म पनि हेर्न एक्साइटेड भएको छु। सायद तपाई पनि हुनुहुन्छ होला। र हेर्नु यहाँ JBL को ब्रान्डिङ यहाँ गरेको छ। दुईटा माइक्रोफोन यहाँ छ भने देखाएको छ भने यहाँ हेर्नुहुन्छ नि सर्ट फिचरहरु चाहिँ यहाँनिर छ। यो फिचरमा पछि कुरा गर्नेछु। र यो साइडमा हेर्नुहुन्छ नि पार्टी बक्स इनकोर भनेर लेखिरहेको छ। यहाँ पावरफुल ब्यास बुस्ट भनेर पनि यहाँ लेखिएको छ। भनेपछि सरसर्ती हेर्ने भने प्रोडक्टमा यति नै कुरा हो। र आउँदाखेरि बट्टामा ओहो ओलिज पनि लेखेर छ। ओहो कम्पनीबाट सिपमेन्ट हुँदाखेरि ओलिज पनि लेखेर आउँदछ डब्बामा। देखिहाल्नु भने अब यसलाई हामी ढिलो नगरौँ, अनबक्सिङ गरौँ। बट्टाभित्र स्पिकर कस्तो छ हेरिहालौँ र यो बट्टाभित्र के आउँछ त्यो पनि हामी हेरिहालौँ। र बट्टाभित्र हेर्नुमा सबैभन्दा पहिला मैले टेप काटिसकेको छु भने यहाँभित्र हेर्ने हो भने अब हामीले स्पिकर देख्दैछौँ। र स्पिकरको डब्बाभित्र हामीले हेर्ने भने चाहिँ यहाँनिर एउटा सानो अर्को कार्ड बक्सभित्र पनि केही चिजहरू हामीले पाएको छ। यसलाई एकछिन साइडमा राखौँ। त्यसपछि यो बट्टाभित्र हामीले स्पिकर छ। यसलाई म निकाल्न एकदम सजिलो तरिका छ। यस्तो गरेर यसलाई चाहिँ हामीले उल्टाइदिने प्लस यसलाई डब्बालाई यता राख्दै र यो फोमलाई हामी बिस्तारै निकालौँ। र यो साइडको फोम पनि मैले निकाल्ने र यो साइडको फोम पनि मैले निकाल्दिएँ। र हेर्नुहुन्छ भने यहाँ सानो सिलिकोनको ब्याग पनि रहेछ। यो चाहिँ खालि मोइस्चर नलागोस् भनेर पनि जुनै पनि प्याकिङहरूमा चाहिँ यस्तो आउने गर्छ। र यसमा भएको यो पिओ फोमको सेतो कभर मैले खोलिदिएँ र यहाँ हेर्नुहुन्छ भने पार्टी बक्स मजाले यहाँ देखियो। र यहाँ हेर्नुहुन्छ भने माथिबाट झुन्ड्याउन मिल्ने रहेछ। माथि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर नब भोल्युमको नब पनि राखे जस्तो छ। यहाँनिर यहाँ पे प्लसको बटन पनि यहाँनिर छ। ब्लुटुथको बटन यहाँनिर छ। अन गर्ने यहाँनिर रहेछ। त्यस्तै लाइटिङ सोको लागि लाइट मिलाउने एडजस्ट गर्ने स्विच पनि छ। भने यहाँ बास बुस्ट गर्नको लागि पनि छ, ढुक ढुक पार्नको लागि। र त्यस्तै तपाईँले माथिपट्टि हेर्नुहुन्छ भने 4-4वटा घुमाउने नब पनि तपाईँले भेट्नु भएको छ। एउटामा चाहिँ तपाईँको माइकको लेभल, त्यस्तै एउटा चाहिँ ब्यास, एउटामा चाहिँ ट्रेबल, तर अर्कोमा हेर्नुहुन्छ भने चाहिँ इको भनेर पारेर कि एकदम आर्टिफिसियल साउन्ड निकालेर गज्ज बनाउने पनि यहाँनिर राखिदिएको रहेछ। त्यस्तै हामी पछाडिपट्टि भएको कभर खोलौँ। यहाँ खोल्ने बित्तिकै तपाईँले यहाँ अक्सिन एउटा भेट्नुहुन्छ। त्यस्तै USB आउट तपाईँले भेट्नुहुन्छ नि। यहाँ TWS पनि तपाईँले यसमा भेट्नुहुन्छ। भनेपछि यसलाई वायरलेसली कनेक्ट गरेर मजाले यसलाई पनि चलाउन सकिन्छ भन्ने कुरो चाहिँ यहाँ मजाले बुझिन्छ भने यसलाई कभर लगाइदिउँ। र त्यस्तै हेर्नुहुन्छ भने यो चाहिँ IPX4 रेटिङ छ र जसले गर्दा चाहिँ यो चाहिँ स्प्ल्यास प्रुफ छ। तपाईँ पार्टीमा जानुभएको छ, बियर खाना नै पोख्यो भने चाहिँ केही टेन्सन लिनु पर्दैन, तर डुबाउनु चाहिँ भएन यसलाई। र हेर्नुहुन्छ भने यहाँ ब्यासको हावा चट्ट निस्किने, भुङ भुङ गर्दाखेरि निस्किने हावा जाने ठाउँ पनि यहाँ छ। र यहाँ तलपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ पावर इन गर्ने पनि छ। र यसले गर्दा चाहिँ मलाई के लाग्छ भने तपाईँले मेरो योभन्दा अगाडिका भिडियोहरू मेरो च्यानलमा हेर्नु गर्नु भएको छ कि छैन। BYD-को मैले चाहिँ गाडीलाई चाहिँ पावर ब्याङ्क बनाउने भनेर त्यहाँबाट पावर निकाल्ने भनेको थिएँ। त्यस्तो ठाउँमा चाहिँ प्लग इन गर्नुभयो भने चाहिँ स्पिकर पनि मजाले बजाउन मिल्ने रहेछ। त्यसको लागि चाहिँ माथि क्लिक गर्नुभयो भने BYD को नयाँ 803 को गाडीको भिडियो हेर्नु होला। र यहाँ हेर्नुहुन्छ भने चाहिँ अगाडिपट्टि तपाईँले ठुलो ब्यास स्पिकर देखाइहाल्नुहुन्छ। त्यस्तै यहाँ दुईटा माथि मजाको ट्युटर स्पिकर पनि यहाँ राखिएको छ, जसबाट आउने साउन्ड पनि एकदमै खत्रै 100 वाट बराबरको तपाईँले यसबाट पाउनुहुन्छ। र तपाईँले गर्नुपर्ने सानातिना एनाउन्सिङका काम त यसले प्रष्टसँग गर्ने भयो भने सँगसँगै कहिलेकाहीँ पार्टी गर्नुभयो भने यहाँनिर भएको लाइटले झिमिक झिमिक भएर तपाईँले नाच्न गाउन पनि मजा आउँछ। साथसाथै यो डब्बाभित्र के छ हेरिहालौँ। र अघि मैले भने यो डब्बाभित्र हामीले चाहिँ माइक्रोफोन पनि यसमा पाउँछौँ भनेको थियो। माइक्रोफोन पनि कस्तो छ हेरिहालौँ अब। र यहाँ हेर्दाखेरि चाहिँ हामीले दुईटा माइक्रोफोन यसमा पाएका छौँ। र यो हेर्नुहुन्छ भने चाहिँ यसलाई म खोल्दैछु र एउटा माइक्रोफोन ओहो क्या क्युट रहेछ। जस्तै यहाँ चाहिँ बटन पनि रहेछ, यसलाई प्रेस गर्नुपर्ने हुन्छ। र यो हेरौँ यहाँभित्र के छ। यहाँनिर यहाँ ब्याट्री राख्नुपर्ने जस्तो यसो मैले बुझिरहेको छु। यहाँनिर चाहिँ तपाईँले ब्याट्री पनि राख्नुपर्ने हुँदो रहेछ, जसमा चाहिँ दुईटा हामीले ब्याट्री राख्नुपर्छ। AA मोडलको ब्याट्री राख्नुपर्ने हुन्छ, जुन A2 मोडल पनि भनिन्छ हामी जसलाई चाहिँ। र त्यो साइजको ब्याट्री चाहिँ यसमा लाग्छ। र एक्चुअली यसमा ब्याट्री राखिसकेपछि तपाईँले अन गरेर यसलाई घन्काउन सक्नुहुन्छ। माइक्रोफोन तपाईँको अटोमेटिक यसमा पेयरिङ हुन्छ। र अर्को माइक्रोफोन त यहाँ तपाईँले भेटिहाल्नु भने अरू डब्बाभित्र के छ हामी हेरिहाल्नु।
ओए यहाँ अघि मैले ब्याट्री कत्रो साइज हुन्छ A2 साइजको ब्याट्री पनि यहाँनिर दुईवटा दिएको रहेछ जसलाई चाहिँ तपाईँले दुईवटा माइक्रोफोनमा हाल्न सक्नुहुन्छ र तपाईँको एउटा मात्रै माइक्रोफोन युज गर्ने भए एउटा ब्याट्री चाहिँ एक्स्ट्रा राखिराख्नु किनभने त्यो सकेपछि फेरि अर्को हाल्न पनि काम लाग्छ हुन त तपाईँले यस्तो रिचार्जेबल ब्याट्री पनि तपाईँले किनेर युज गर्न सक्नुहुन्छ धेरै यदि युज हुन्छ भने र भित्र तपाईँले हुन्छ 4-4वटा केबल पाउनुहुन्छ सबै पावर केबल हो र यो पावर केबलको काम भनेको चाहिँ मैले भने देश अनुसार रिजन अनुसार चाहिँ पोर्ट फरक हुँदाखेरि हो तर नेपालमा जुन केबल युज गरे पनि तपाईँलाई हुन्छ किनभने हाम्रो पोर्ट नै युनिभर्सल हुन्छ म पावर जोडिहाल्छु यसमा पावर जोडेपछि कस्तो हुन्छ पावर जोड्न एकदम सिम्पल छ यहाँनिर हामी पावरको केबल यसलाई प्लग इन गरौँ गरिदिएँ मैले र माथिपट्टि हाम्रो स्विच अन गर्ने छ यसलाई म अन गर्छु अब हुँदैछ ओ सिग्नेचर साउन्ड आयो टुङ गऱ्यो र यसले पनि ब्लुटुथ नै खोज्यो र मेरो फोनमा म यसलाई फेरि ब्लुटुथ कनेक्सन गर्दैछु अब कनेक्सन पनि भइसकेको छ फेरि यसमा पनि हामी म्युजिक बजाउँ र योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई हेर्नुहुन्छ भने बुम बक्समा जुन म्युजिक बजाएको थिएँ यही म्युजिक यसमा प्ले गर्न गइरहेको छु हेरौँ कस्तो हुँदो रहेछ अब चट्टसँगले यसलाई म प्ले गर्दैछु ओ अब यसमा भोल्युम कन्ट्रोल त यहाँ छ त्यस्तै यसमा बास बुस्ट पनि गर्न मिल्दो रहेछ यो गरेपछि अझै बढी ब्यास तपाईँलाई पाउनुहुन्छ यहाँ माथि डिजे गरे जस्तो देखिँदो रहेछ क्या यहाँनिर होइन यस माइक इन पनि गर्नु मिल्छ यसमा त्यस्तै यसमा चाहिँ भनेपछि एकदम सिम्पल भन्दा सिम्पल तरिकाले तपाईँले यस्तो स्पिकरबाट तपाईँको आफ्नो कामको लागि पार्टीको लागि एनाउन्समेन्टको लागि जे कामलाई पनि तपाईँले लिन सक्नुहुन्छ र जोड्नलाई यति सजिलो छ सिम्पली ब्लुटुथबाट यसलाई कनेक्सन गरेपछि हामीले यसलाई प्ले गर्न सकिहाल्छौँ र सिम्पली यो माइक्रोफोनमा मैले ब्याट्री पनि जोडिसकेको छु र ब्याट्री जोडिसकेपछि अटोमेटिक सिधै योसँग चाहिँ पेयरिङ भइहाल्दो रहेछ यसलाई हामीले के गर्नै परेन र बोल्दा पनि लाइट झिबिक गरेको देख्नुहुन्छ कस्तो मजा आउँछ र यसलाई भोल्युम बढाउन पनि मिल्छ हेलो एन्ड नमस्ते र यसलाई चाहिँ अर्को मजाको मुड मलाई चाहिँ हेलो सन्चै हुनुहुन्छ तपाईँहरू सन्चै हुनुहुन्छ र यसमा तपाईँलाई गाउन पनि मजा आउँछ र गाउँदै नजान्ने मान्छेलाई पनि गाउँ जस्तो लाग्दो रहेछ यो माइक्रोफोन यसको साथमा हुँदाखेरि चाहिँ गजबै रमाइलो लाग्यो यस्तो मजाको पार्टी बक्स इन्कोर त्यो पनि दुईवटा माइक्रोफोन सहित अब ओली स्टोरमा आएको छ जसको लागि तपाईँले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु जहाँ क्लिक गर्नु भने प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी पैसा कति पर्छ र तपाईँले कहाँ लिने भनेको जानकारी त पाइहाल्नुहुन्छ भने यसलाई तपाईँले ओली स्टोरको कुनै पनि सोसियल मिडिया या फोन गरेर पनि अर्डर गर्न सक्नुहुन्छ या कुनै पनि ओली स्टोरको स्टोरमा गएर भिजिट गरेर पनि चेक गरेर लिन सक्नुहुन्छ र यो त थियो तपाईँलाई JBL को पार्टी बक्स इन्कोर सम्बन्धी के जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ भिडियो त ल्याउने क्रम जारी नै छ र नेक्स्ट भिडियोलाई तपाईँले वेट गरेर बसिराख्नु होला किनभने यस्तै अर्को गजबको प्रोडक्ट तपाईँबाट छुट्न सक्ला यति भन्दै आजलाई बाई बाई अनि नमस्ते